एकातिर चाहिँ बीआरआईबाट प्रोजेक्ट सिलेक्सन गर भनेर चाइनाले भनिरहेको छ। हाम्रो देशले, हाम्रो सरकारले बीआरआईको कुनै प्रोजेक्ट सिलेक्सन गरेको छैन 5 वर्षसम्म, 5 इयर्स 5 वर्षसम्म त अलपत्र अवस्थामा छ। एकातिर बीआरआईको प्रोजेक्ट चाहिँ सिलेक्सन नगर्ने, अर्कोतिर एमसीसीलाई चाहिँ अनुमोदनै गरिदिने भने त चीन त झस्कियो नि त। चीन झस्किएका कारण पनि अहिले वाङ यी चाहिँ नेपाल आउँदैछन्, आउनुपर्ने। उनीहरूको जब अनुमोदन भयो संसदबाट नेपालमा, त्यसपछि विदेश मन्त्रालयमा भेला भयो, त्यहाँ वृहत छलफल गर्यो, नेपाल सम्बन्धी छलफल गरियो। नेपाल सम्बन्धी छलफल गरिएपछि निष्कर्ष के निकालियो भन्दा हाम्रो नेपालमा उपस्थिति कमजोर रह्यो, त्यसकारण हाम्रो चाहिँ उपस्थिति बलियो नेपालमा बनाउनु पर्छ भन्ने निष्कर्षमा पुगेपछि नै अहिले वाङ यीलाई पठाउने निर्णय भयो अनुसार चीनको कमजोर पार्ट हो तिब्बत भनेको, जहाँ दलाइ लामा छन् र पटक पटक दलाइ लामालाई उचाल्ने काम पनि पश्चिमाले गरेको छ, अमेरिकाले खर्च गरेको छ, भारतले सेल्टर दिएको छ दलाइ लामालाई हैन। हिजो खम्पा युद्ध पनि त भएको हो, हामीलाई थाहा छ। खम्पा युद्ध पनि नेपालकै भूमि प्रयोग गरेर खम्पा युद्ध पनि भएको हो। त्यति मात्र नभएर तिब्बती शरणार्थीहरूलाई नेपालमा राख्नुपर्छ भन्दा तत्कालीन राजा महेन्द्रले यीलाई, नेपालको राजनीतिलाई, नेपालको सत्तालाई पटक पटक तिब्बतका लागि प्रयोग गर्न पश्चिमाले र भारतले प्रयोग गरेका हुन् र पनि नेपाल चाहिँ असंलग्न परराष्ट्र नीतिमा अडिएको कारणले गर्दाखेरि त्यसलाई स्वीकार नगरिएको अवस्था। तर त्यति हुँदाहुँदै पनि खम्पा युद्ध त भयो, नेपालको भूमि त प्रयोग भयो। यद्यपि त्यो बेलाको सरकारले खम्पा युद्धलाई निस्तेज गरिदियो। तर फेरि अब एमसीसी पस्छ भनेदेखि अब अनुमोदनै भएछ त औपचारिक बाटो खुला भयो। अस्ति भर्खरै पनि एउटा ठुलो सैनिक जहाज आएर नेपाल पसिसक्यो, अब त्यस्ता जहाज पसिरहन्छ। नेपाली कांग्रेस अमेरिका र भारत समर्थित हो, उसले अमेरिकन र भारतीय एजेन्डालाई नकार्न सक्दैन भन्ने कुरो उसले प्रश्न बुझेको छ। किनकि नेपाली कांग्रेस नै एउटा पार्टी हो जसले एमसीसीलाई अन्ध किसिमले चाहिँ यो लागू गर्नुपर्छ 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 भनेर एकोहोरो हिँड्यो। यसका सेन्सिटिभिटीहरूलाई त्यति केलाउने प्रयास गरेन उसले, त्यो पनि त देखिएको छ। र हिजोबाट प्रतिपक्षमा हुँदा होस्, कुरो हिजैबाट पनि समाजवादी, चाहे त्यो सत्ता पक्षमा हुँदा होस्, समाजवादी पार्टीहरू भनेका चाहिँ कम्युनिस्टहरू हुन्, पुँजीवादी पार्टी त कांग्रेस हो, पुँजीवादी कन्ट्री भनेका चाहिँ भारत हुन् अनि अमेरिका हुन् हैन। त्यसो भए उसको सम्बन्ध उतातिर हिजै इतिहासबाट राम्रो छ, नजिक छ चीनसँग भन्दा पनि। त्यसकारण चीनले के बुझ्यो भन्दाखेरि सत्तासीन पार्टीको नेतृत्व गर्ने नेपाली कांग्रेस भन्ने पार्टी चाहिँ चीनको पक्षमा छैन, त अमेरिकन पक्षमा छ। अब चीनसँग थोरै नजिक भएका वामपन्थीहरू थिए, यी पनि अहिले संसदबाट इन्टरप्रिटिभ डिक्लेरेसन भन्ने एउटा टालो लगाएर यसले अनुमोदन गराए। त्यसकारण हाम्रो साख खस्किँदै गएको हो कि हाम्रो उपस्थिति कमजोर भएको हो कि भनेर चीन चाहिँ अत्तालिएको र अप्रत्याशित यो भिजिट चाहिँ अहिले हुँदैछ। र अहिले यहाँ वाङ यीको भ्रमणमा पनि त्यो प्रयास फेरि हुनसक्छ, वामपन्थीहरूसँगै मिलेर जाऊ भन्ने प्रयास हुनसक्छ। र पनि वामपन्थीहरू विश्वास भने घटेको छ। अब यहाँ यो देशका वामपन्थीहरूलाई पनि कम्युनिस्टहरूलाई पनि चीनले त्यति धेरै विश्वास चाहिँ गर्दैन जस्तो लाग्छ। तर एउटा प्रस्ताव राख्लान्, दबाब दिने त हैसियत राख्दैनन्, जसरी डोनाल्ड लुले भने जस्तो उनी भन्दैनन् होला, हामी आशा गरौँ। उसले चाहिँ बीआरआई पनि एउटा तपाईहरुले प्रोजेक्ट सिलेक्सन गर्नुहोस्, गर्ने कि नगर्ने एउटा निर्णय दिनुहोस्। तपाईहरुको दृष्टिकोण के हो बीआरआई प्रति भनेर एउटा प्रश्न उनले सोध्न सक्छन्। अर्को प्रश्न चाहिँ अर्को प्रयास उनले के पनि गर्न सक्छन् भन्दाखेरि वामपन्थीहरू तपाईहरु चाहिँ नफुट्नुहोस्, अझै पनि तपाईँ युनिफाइड भएर जानुभयो भनेदेखि तपाईहरुलाई राम्रो छ। त्यसको लागि चीनले पनि सुरक्षाको महसुस गर्छ, तपाईहरु मिलेर जानुहोस् भने एउटा प्रयास त्यो पनि उनले गर्न सक्छन्, इन्टरनल प्रयास त्यो पनि गर्न सक्छन्। त्यसपछि गएर चाहिँ उनीहरूले एउटा प्रतिबद्धता के पनि भरबलै खोजेका छन् भन्दाखेरि उनीहरूले हामी चीनको एक नीतिमा हामी कटिबद्ध छौँ र त्यसमा ढलमल ल्याउन हामीले कुनै हालतमा दिँदैनौँ। नेपालको भूमिलाई एक चीनको नीति विरुद्ध प्रयोग गर्न हामीले दिँदैनौँ कुराको त एस्योरेन्स खोजेको छ उसले, त्यो एस्योरेन्स खोजेको छ। र उसले एउटा उपस्थिति, हाम्रो उपस्थिति नेपालमा छ है, हामी नेपालमा उपस्थिति नभएको होइन भनेर उसले आफ्नो एउटा बलियो उपस्थिति, उच्च स्तरीय उपस्थिति देखाउन खोजेको छ। नमस्कार अनि हार्दिक स्वागत छ हुलाक संवादमा। पछिल्लो समय विकसित नेपालको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने केही सशंकित हुनुपर्ने र केही अलिकता फरक दृष्टिकोणले हेर्नुपर्ने राजनीतिक ती मानचित्रहरू अगाडि बढिरहेका छन्। एमसीसी पास गर्ने कुरामा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अनुमोदनको सवाललाई अगाडि बढाएसँगै
सत्ता साझेदार र प्रतिपक्षमा रहेका दलहरूले खोचे थापिरहेका थिए। एकाएक अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका शीर्ष स्तरका राजनीतिक दल र तिनका शीर्ष नेताहरूलाई फोन गरेर एमसीसी जुनसुकै हालतमा पनि पास गर्नुपर्छ भनेर जुन किसिमको विरोधाभासपूर्ण र धम्कीपूर्ण अभिव्यक्ति दिए, त्यस लगत्तै एकाएक नेपालको राजनीति एमसीसी पास गर्न हुन्न अथवा यथास्थितिमा पास गर्न सकिन्न भन्ने पक्षधरहरू पनि बाहिर मुखले पास गर्न सकिँदैन भन्ने तर भित्रभित्र पनि पास गर्ने तर्खरमा देखिए। संसदमा टेबल गर्न नमानिरहेका सभामुख अग्निप्रसाद सापकोटा पनि टेबल गर्न तयार भएर व्याख्यात्मक टिप्पणी सहितको एउटा टालो लगाइयो र एकाएक एमसीसी पास गरियो। एमसीसी पास गरिसके पछाडि अबको समयमा चिनिया शक्तिले नेपाललाई हेर्ने दृष्टिकोण भने केही परिवर्तन भएको छ, जसको फलस्वरूप, जसको परिणामस्वरूप चिनिया विदेश मन्त्रीको नेपाल आगमनको कुरा चलिरहेको छ र नेपाल आगमन केही दिनमा गर्दैछन्। यो बीचमा अब नेपालको राजनीति विदेशी शक्तिहरूले जुन किसिमबाट क्रीडास्थल बनाइरहेका छन्, विदेशी शक्तिहरूले ढुलमुल पारिरहेका छन्, हल्लाइरहेका छन् नेपालका राजनीतिक दलहरूलाई। यसै सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर राजेन्द्र चापगाई हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग रहेर यिनै विविध विषयमा अझ भनौँ चीनले अब नेपाललाई कस्तो दृष्टिकोणबाट हेर्छ त, अब चिनिया विदेश मन्त्रीको आगमनसँगै नेपालको राजनीतिमा कस्ता किसिमका सवालहरू खडा हुन्छन् त भन्ने सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई डाक्टर साहब। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। अब चिनिया विदेश मन्त्री वाङ यीको नेपाल आगमन हुँदैछ, 11 गते आउँदै हुनुहुन्छ। अब यो बीचमा एमसीसी पास भइसकेपछि चिनियाले नेपाललाई हेर्ने दृष्टिकोण फरक भएको छ। पहिला जुन किसिमबाट विश्वास गरेर हेर्थ्यो, एक किसिमको विश्वास थियो नेपालप्रति, अब त्यो विश्वास गुम्दै गएको छ भनेर विभिन्न राजनीतिक विश्लेषकहरूले भनिरहेका छन्, विभिन्न नेताहरूले भनिरहेका छन्, विभिन्न आम सरकार राख्ने नागरिकहरूले भनिरहेका छन्, राजनीतिप्रति सरकार राख्ने। तपाईँ के भन्नुहुन्छ यो बारेमा? एक्ज्याक्टली सही कुरा भन्नुभयो। चीन र नेपालको सम्बन्ध सधैँभरि एकनासको रह्यो र हाम्रो बिचमा झगडा पनि भएन। चीनले पहिला देङ साइपिङको पालामा उसले एउटा डिफेन्सिभ पोलिसी अपनाएको थियो र पछिल्लो चरणमा जब चीनले आर्थिक विकास गर्यो त्यसपछि गएर चीनले चाहिँ अफेन्सिभ पोलिसी पनि, फास्ट ट्र्याक पोलिसी पनि अवलम्बन गरेको छ। र चीन हामीसँग एउटा नजिकको मित्र राष्ट्र हो, धेरै सहयोग गरेको छ नेपालका लागि उसले, र ऊ धेरै बोल्ने भन्दा पनि काम गर्ने राष्ट्रको रूपमा हामीले बुझेका थियौँ। तर पछिल्लो चरणमा जब सी जिनपिङ चीनको नेतृत्वमा आए 19औं महाधिवेशनबाट, त्यसपछि गएर चीन चाहिँ अलिकति बाहिर अन्तर्राष्ट्रिय फोरमहरूमा बोल्न थालेको छ र नेपाललाई हेर्दाखेरि उसले एउटा मित्र राष्ट्रको रूपमा हेर्थ्यो। नेपालसँगको मुख्य चासो मलाई के लाग्छ भन्दाखेरि चीनको धेरै ठुलो चासो चाहिँ छैन, एउटा चीन विरोधी गतिविधि नेपालबाट नहोस्, एन्टी चाइना एक्टिभिटीलाई निस्तेज पार्न चाहन्छ। एन्टी चाइना एक्टिभिटिजहरू चाहिँ नेपालबाट नहुन् र पश्चिमाहरू जो चीन घेराउको नीति लिएर आइरहेका छन्, अहिले आइपिएस जस्ता पनि चीनकै घेराउका लागि बनेका आइपिएस जस्ता सङ्गठनहरू बनेका छन्, क्वाड जस्ता बनेका छन्, यिनीहरू चीन घेराउ नीतिमा गइरहेको बेला नेपालभित्र पसेर चीनको विपरीत एक्टिभिटिजहरू, एन्टी चीन एक्टिभिटिजहरू चाहिँ नेपालमा नगरोस् भन्ने उसको मूल चासो हो। त्यसकारण पनि उसले नेपाललाई अलि नजिकबाट तपाईँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लामो समयदेखि नेपालको राजनीतिलाई विश्लेषण गर्दै आउनु भएको छ, गहन रूपमा अध्ययन गर्दै आउनु भएको छ। पछिल्लो समय जसरी राजनीतिक घटनाक्रमहरू विकसित भयो, अझ भनौँ पश्चिमा प्रभाव यसरी बढ्यो, हात्तै बढेको छ नि, त्यो कुरालाई स्वीकार गर्नुहुन्छ। अझ भनौँ अमेरिका दूतावासले जुन किसिमको भूमिका निर्वाह गर्यो, गल्लीका चिया पसलहरूमादेखि लिएर विभिन्न मयौँ भन्ने राजनीतिक विश्लेषकहरूसम्मले एमसीसीको खुलेर व्याख्या गरे, सकारात्मक व्याख्या गरे, कतिपयले नकारात्मक व्याख्या गरे। जुन किसिमबाट सडकमा अमेरिकाले परिचालन गरेको थियो हो, त्यसको परिणाम पनि हो। जबकि एमसीसी जस्तो एउटा विकासको योजना, आर्थिक योजनालाई सरकारले धेरै गिजल्नु हुँदैन थियो। यसलाई नेपाल सरकारले धेरै गिजल्यो। 2017 मा ज्ञानेन्द्र बहादुर
कार्की र जोनाथन नास एमसिसीका प्रमुखले सिग्नेचर गरेर आइसके पछाडि त्यसलाई कार्यान्वयन गरेको भएदेखि चाहिँ अहिलेसम्म एमसिसी पुरा भएर 22मा सिद्धिसक्यो। यो 5 वर्षमा सम्पन्न हुने क्लक वाइज सम्पन्न हुने कार्यक्रम हो, परियोजना हो। त त्यसलाई पहिला नेपाली जनतालाई थाहै नदेखिन चाहिँ त्यसमा सिग्नेचर गर्न हतारियो। त्यसपछि गएर आवश्यकतै नपर्ने चाहिँ संसदबाट अनुमोदन गराउने भनेर फेरि पछि हामी चुक्यौँ, एउटा अडान लिन सकेनौँ, किनकि हामीले यस्ता परियोजनाहरू संसदबाट लानु पर्दैन, क्याबिनेटको निर्णयबाटै गरेका छौँ भनेर हामीसँग विभिन्न उदाहरण छन् नि। त्यो दिएर एउटा अडान लिन हामीले सकेनौँ, त्यति बेला पनि हामी चुक्यौँ। अनि बल्ल मात्रै जनताका माझमा चाहिँ यसलाई पुर्याइयो र यो विवादको विषय बनाइयो, जसले गर्दाखेरि एमसिसी भन्ने विषय यति गिजोलियो कि, यति धेरै गिजोलियो कि त्यसका लागि चाहिँ फातिमा सुमारदेखि लिएर डोनाल्ड लूसम्म चाहिँ नेपाल भ्रमण गर्न पर्यो। अमेरिकाका धेरै प्रतिनिधिहरू एमसिसी पास गराउनको लागि नेपालमा आएर एउटा प्रेसरै दिए उनीहरूले दिए। र त्यति बेला जब डोनाल्ड लूले सहायक मन्त्री अघि नै यहाँले व्याकरणमा पनि भनिसक्नुभयो, डोनाल्ड लूले जब नेपाल सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीलाई फोन गरेर, त्यसपछि गएर सत्तासीन पार्टीमै रहेका प्रमुख नेता प्रचण्डलाई फोन गरेर, प्रतिपक्षका अध्यक्ष केपी शर्मा ओलीलाई फोन गरेर जब उसले दबाब दियो र यदि एमसिसी लागू गरिँदैन भनेदेखि चीनको प्रभाव बढ्दै गएको हामीले बुझ्नेछौँ, नीति परिवर्तन हुनेछ नेपालप्रति हेर्ने। त्यति मात्रै नभएर जस्तो प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डले कूटनीतिक हिसाबमा गोप्य रूपमा लेखेको पत्र पनि अमेरिकाले फ्ल्यास गरिदियो, त्यो पनि सार्वजनिक गरिदियो र त्यसरी एउटा प्रेसर दियो। प्रेसर जब उसले त्यसरी दियो, स्टेप वाइज स्टेप प्रेसर दिएको, बस त्यसका लागि चाहिँ चीन बोलिरहेको थिएन। चीनले गोप्य किसिमले एमसिसीलाई सकेसम्म अनुमोदन नगरोस् र लागू नगरोस् भन्ने चीनको चाहना थियो, हिडन इन्ट्रेस्ट थियो नै। त्यस कारण पनि हाउएनसी चाहिँ घर घर धाएकी पनि छिन्, केही प्रतिनिधि मण्डलहरू आइरहेका पनि थिए र उनीहरूको चाहना थियो नहोस् भनेर। र अब हुँदैन भन्ने विश्वास पनि फेरि नेपाली नेताहरूले दिएका थिए, जो नेताहरू एमसिसी हुँदैन भनेर कार्यदल पनि भनेको थियो, कार्यदलले पनि त्यो एमसिसी जेको त्यही हुन सक्दैन भनेको थियो र उहाँहरूले पनि यो हामी चाहिँ लागू गर्दैनौँ, यसलाई यत्तिकै अवस्थामा हामी लागू गर्ने अवस्थामा हामी छैनौँ र हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस् पनि भनेका थिए। र पनि चीन चाहिँ ढुक्क पनि भयो होला। र त्यति हुँदा हुँदै पनि पछि चाहिँ जब डोनाल्ड लूले एउटा प्रेसर मर्यादाभन्दा बाहिर गएर ठाडो हस्तक्षेप गरे, त्यसपछि चीन चाहिँ प्रतिक्रिया जनाउनको लागि बाध्य भयो र चीनले पनि प्रतिक्रिया जनायो। जुन ग्लोबल टाइम्सले त्यति बेला विदेश मन्त्री चिनिया विदेश मन्त्रीले भनेको कुरा छाप्यो बोल्यो, चीन बोल्यो, प्रष्टै बोल्यो, यसरी चाहिँ दबाबको कूटनीति चाहिँ प्रयोग नगरियोस्। त्यो गरियो भनेदेखि चीन पनि मौन बस्दैन, मुखदर्शक भनेर बस्दैन। त्यो भन्ने बित्तिकै के भइदियो त भन्दा नेपाल चाहिँ एउटा भू राजनीतिक दलदलमा फस्ने सुरुवात भयो। एकातिर अमेरिका, अब एमसिसी भनेको यो नेपालको विकास योजना, आर्थिक योजना नभएर कतै यो अमेरिका र चीनको बिचको एउटा अघोषित एजेन्डा त बनेन, कतै यो उनीहरूको अस्तित्वको कुरा त बनेन भन्ने चाहिँ त्यो लेभलमा पुग्यो। यो विषय हामीले गिजलेका कारणले गर्दा यसमा हाम्रो कमजोरी छ, हामीले स्वीकार पनि गर्नुपर्छ। हामीले यसलाई बढी गिजल्यौँ, जसले गर्दा यो अन्तर्राष्ट्रिय भयो र चीन र अमेरिकाको एउटा यो चाहिँ वाकुद्ध जस्तै भयो एकपटक। त्यति भइसके पछाडि फेरि के भइदियो, त्यस पछाडि चाहिँ एमसिसी फेरि अनुमोदन भइदियो। चीन बोल्यो, नबोल्नु पर्थ्यो। चीन बोल्यो, डोनाल्ड लूले त भन्यो ल ठिक छ, चीन नबोल्नु पर्थ्यो, प्रतिक्रियामा त आएको थिएन नि। आन्तरिक पो उसले अनुमोदन नगर्नको लागि धेरै प्रयासहरू गरिरहेको थियो, नेताहरूलाई भेटेको थियो, नेताहरूले आश्वासन पनि दिएका थिए हामी गर्दैनौँ भनेर भनेका थिए, केही नेताहरूले नाम नलिउँ। त्यसपछि गएर चाहिँ भइदियो के त अनुमोदन भइदियो संसदबाट। त्यसपछि चीन झस्कियो। चीन बोलिसके पछाडि नेपालका शीर्ष राजनीतिक दलका नेताहरूलाई डोनाल्ड लूले जुन किसिमको धम्की दिए, त्यसलाई धम्की नै भनौँ न होइन, कूटनीतिक मर्यादा विपरीत बोलेको त्यो नेपालका दल शीर्ष राजनीतिक दलका प्रधानमन्त्रीदेखि लिएर शीर्ष राजनीतिक दलका शीर्ष नेतालाई दिएको धम्की थियो। चीन बोलिसके पछाडि एउटा अस्तित्वको कुरा रह्यो, उसको इज्जतको कुरा रह्यो। त्यो कारणले गर्दा अमेरिकाले जुनसुकै हालतमा पनि एमसिसी पास गराउनु अर्को पनि कारण थियो। चीन मात्रै बोले, चीन बोलेपछि चाहिँ गराउनै पर्ने एउटा कारण उसको पछि थपियो। अर्को कारण चीन के थियो अमेरिकालाई भन्दाखेरि, श्रीलङ्काबाट त एमसिसी फेलियर भएर गयो नि, एमसिसी लागू गर्न त सकेन। त्यसपछि गएर साउथ एसियामा पसेको श्रीलङ्का नेपालबाट पनि फर्केर जान पर्यो भनेदेखि अमेरिकाको बुझाइ के हुन्थ्यो, विश्वमा बुझाइ के हुन्थ्यो भन्दाखेरि चीनको प्रभाव, दक्षिण एसियामा चीनको प्रभाव छ, जसले गर्दा अमेरिकाले एमसिसी लागू गराउन सकेन।
कार्यान्वयन गराउन सकेन भनेर अन्तर्राष्ट्रिय जगतमा पनि उसको अमेरिकाको छवि वेटेज भएको घट्ने कारणले वाला थियो र चीनको प्रभाव एसियामा दक्षिण एसियामा बढेको भन्ने एउटा म्यासेज जाने थियो। त्यो म्यासेज जानु अझ खतरनाक हुन्थ्यो चीन बोल्नुभन्दा पनि। त्यो म्यासेजै जानु अझ खतरनाक हुन्थ्यो, कूटनीतिमा अलि बढी चाहिँ संवेदनशील हुन्थ्यो त्यो। त्यसले खलल पुर्याउँछ कूटनीतिक त्यसो क्षमता। भएर पनि उसले नेपाललाई चाहिँ यो एमसिसी लागू गराउनको लागि बलगरो अन्तिममा त भर्बल प्रेसरै हाल्यो। फोनै गरेर भर्बल प्रेसर इन्डिभिजुअल नेतालाई नै फोन गरेर भर्बल प्रेसरै हाल्यो। त्यो प्रेसर हालिसके पछाडि चीनले पनि आफ्नो उपस्थिति जनाउनु पर्यो। चीनको लागि नेपाल फेरि धेरै सेन्सिटिभ ठाउँ हो यो। चीनको नाकै मुनि छ। र अर्को कुरा के छ भन्दाखेरि चीनको कमजोर पार्ट हो तिब्बत भनेको, जहाँ दलाइ लामा छन् र पटक पटक दलाइ लामालाई उचाल्ने काम पनि पश्चिमाले गरेको छ। अमेरिकाले खर्च गरेको छ, भारतले सेल्टर दिएको छ दलाइ लामालाई होइन। हिजो खम्पा युद्ध पनि त भएको हो, हामीलाई थाहा छ। खम्पा युद्ध पनि नेपालकै भूमि प्रयोग गरेर खम्पा युद्ध पनि भएको हो। त्यति मात्र नभएर तिब्बती शरणार्थीहरूलाई नेपालमा राख्नुपर्छ भन्दा तत्कालीन राजा महेन्द्रले यीलाई नेपालको राजनीतिलाई नेपालको सत्तालाई पटक पटक तिब्बतका लागि प्रयोग गर्न पश्चिमाले र भारतले प्रयोग गरेका हुन्। र पनि नेपाल चाहिँ असंलग्न परराष्ट्र नीतिमा अडिएको कारणले गर्दाखेरि त्यसलाई स्वीकार नगरिएको अवस्था। तर त्यति हुँदाहुँदै पनि खम्पा युद्ध त भयो, नेपालको भूमि त प्रयोग भयो। यद्यपि त्यो बेलाको सरकारले खम्पा युद्धलाई निस्तेज गरिदियो। तर फेरि अब एमसिसी पस्छ भनेदेखि अब अनुमोदनै भएछ त औपचारिक बाटो खुला भयो। अस्ति भर्खरै पनि एउटा ठुलो सैनिक जहाज आएर नेपाल पसिसक्यो। अब त्यस्ता जहाज पसिरहन्छ। युएस एयरफोर्सको जहाज आयो, कारको जहाज आएर नेपालको त्रिभुवन विमानस्थलमा बसेको अब हामी अनुमोदन गरिसके पछाडि अब हामीले विरोध गर्ने हैसियत पनि राख्दैनौँ। त्यसलाई अनुमति नै त्यसले मागिरहनु पर्छ भन्ने पनि हुँदैन। त्यस्तो अवस्थामा कतै यो एमसिसी नेपालको विकासको लागि, विद्युत प्रसारण लाइनलाई बनाउनको लागि, सडकको स्तरोन्नति गर्नको लागि मात्रै नभएर कतै यो चीन चियाउनको लागि, अझ स्पेसली पर्टिकुलरली तिब्बत खलबलाउनको लागि कतै यो परियोजना आएको त होइन। कतै यो चीन घेराउ नीति अन्तर्गतको आइपिएसको एउटा अङ्गको रूपमा, एउटा सानो युनिटको रूपमा कतै यो आएको त होइन भनेर चीनले शङ्का गर्नु स्वाभाविकै हो। जब चीनलाई हामीले केही नेताहरूले, वामपन्थी नेताहरूले स्पेसली कङ्ग्रेसले के गर्यो, कङ्ग्रेसले चाहिँ एमसिसी पास गर्नुपर्छ भनेर फ्रम द राइट बिगिनिङ भन्दै हिँड्यो। र देउवाले चाहिँ एमसिसी कुनै गठबन्धनबाट तोड्न तयार, एमसिसी पास गर्नै पर्ने। कङ्ग्रेसले त उनले एमसिसीका कम्प्याक्टहरूमा कुनै राष्ट्रघात छैन, यो चाहिँ देशको विकासको लागि ल्याइएको परियोजना हो, हामीले मागेको परियोजना हो। उनी चाहिँ त्यसरी खुलेआम कार्यक्रममा राष्ट्रको प्रमुख चाहिँ त्यसरी एकहोरो लाग्नु भएको थियो। तर वामपन्थीहरूको बिचमा चाहिँ यो गर्ने अथवा नगर्ने भन्ने बारेमा चाहिँ विवाद थियो। केही शीर्षस्थ नेताहरू यो पास गर्नु हुँदैन भन्ने पक्षमा थिए भनेदेखि केही नेताहरू मौनता साधेका थिए। यतातिर पास हुँदैन पनि भन्ने उता चिठी लेख्न पर्ने केही बाध्यात्मक अवस्थाहरू पनि थियो होला सायद। दोहोरो चरित्र कम्युनिस्टहरूमा देखिएको थियो। त्यसको मूल कारण के हुन सक्छ भने म एउटा के हुन सक्छ तपाईँलाई के लाग्छ? मैले कम्युनिस्टवादी नेताहरू एमसिसीको त्यति बेला ठ्याक्कै एगेन्स्टमा देखेको पनि त थियो नि। यथास्थितिमा हामीले पास गर्न सकिँदैन भनेर माओवादी केन्द्रको महाधिवेशनमा प्रचण्डले खुलेआम भाषण गरेका भनेकै थिए। एक्ज्याक्टली हो, गर्न सकिन्न भनेका थिए। र यसरी चाहिँ उनीहरूले सकिन्न भनेर एउटा इम्प्रेसन चाइनालाई दिएका थिए कि एमसिसी पास हुँदैन, वामपन्थीहरू चाहिँ एमसिसी पास गर्ने पक्षमा छैनन् भन्ने नै एउटा सङ्केत दिएका थिए, वचन पनि दिएका थिए। तर परिणाम के भइदियो, एमसिसी पास भयो। चीन त झस्क्यो नि। झस्किएपछि उसले अब कम्युनिस्टहरूलाई हेर्ने दृष्टिकोण पनि बदलियो उसको। यो देशका कम्युनिस्टहरू, वामपन्थीहरू जसलाई अलि नजिकबाट ठान्दथ्यो र जसलाई हामीले 2074 को वाम एकतामा पनि चीनको आन्तरिक रोल के कारण कम्युनिस्ट घटकहरू, अझ भनौँ माधव कुमार नेपालहरू र प्रचण्डहरूको पार्टी आफ्ना कार्यकर्ता सडकमा उतारेर पनि उनीहरू अन्तिम स्थितिमा एमसिसी पास गर्ने तर्खरमा देखि अथवा पास गर्ने त्यो लाइनमा उभिए? त्यो एउटा के हुन सक्छ कारण त अभियसली के छ भने गठबन्धनमा थिए। गठबन्धनको नेतृत्व शेरबहादुर देउवाले गरेका थिए। कि त गठबन्धन छोड्नु पर्थ्यो, कि त गठबन्धन छोड्नु पर्थ्यो र विरोधीमा सडकमा जानु पर्थ्यो। गठबन्धनमा बसिरहेर विरोध गरिरहन फेरि अलिकति पोलिटिकल इथिक्सले पनि त्यति साथ दिँदैन। त्यो पनि एउटा पाटो हुन सक्छ। त्यो पनि एउटा पार्ट हुन सक्छ। तर अर्कोतर्फका मान्छेहरू के पनि भन्ने गर्छन् भने संविधान निर्माण पछाडि
विशेष गरी तत्कालीन माओवादी र अहिलेको माओवादी केन्द्र र अबको समाजवादीलाई हेर्ने दृष्टिकोण भनेको अमेरिकाले हेर्ने भनेको यिनीहरूलाई जसरी हुन्छ ध्वस्त बनाउने, यिनीहरूलाई निस्तेज बनाउने नीति लिएको छ। त्यो कारणले गर्दा अमेरिकालाई विश्वासमा लिनका लागि प्रचण्ड र माधव कुमार नेपालहरू त्यो सहमतिमा आउनका लागि बाध्य भए भनेर पनि भन्ने। एक्ज्याक्टली त्यो पनि हो। अमेरिका विश्वासमा लिनुपर्ने देशको आवश्यकता बाध्यता पनि हो। अमेरिका विश्व ध्रुव हो नि, एकल ध्रुव हो नि अमेरिका त। हिजो 1990 अगाडि 2 ध्रुवीय थियो विश्व, एउटा रसिया थियो, एउटा अमेरिका थियो र 2 हामी अमेरिकाको विरुद्धमा छैनौँ है भन्ने विश्वास दिलाउनको लागि प्रचण्डहरू मात्रै नभएर के भन्दाखेरि अमेरिकालाई यसरी बुझ्नुपर्छ। अमेरिका अहिले एकल ध्रुव हो विश्वको र अमेरिका लामो समय एकल ध्रुव रहन्छ। किनभने अन्तर्राष्ट्रिय मुद्दाहरूको एजेन्डामा उसले एक्सेस नपुर्याएको ठाउँ नै छैन, जुन चीनले त्यति धेरै पुर्याउन सकिरहेको अवस्था छैन। र चीन अमेरिका विश्वको एकल ध्रुव हो। एकल ध्रुव रहेको त शक्तिशाली राष्ट्र, विश्वशक्ति राष्ट्रलाई नेपालले चिडाइहाल्न पनि हुँदैन त। किनकि यहाँले थोरै व्याकरणमा जानुपर्छ। अमेरिका नेपालसँग चाहिँ मैत्रीक सम्बन्ध राखिरहेको 1949मा जति बेला नेपाललाई राष्ट्रसङ्घको सदस्य बनाउने भनेर प्रस्ताव पेश गरियो, त्यति बेला रसियाले भारतको उक्साबाट, भारतले चाहँदैन थियो, चीन मौन बस्यो। चीनले जहिले पनि मौन, भारतले त नेपाललाई एउटा औपनिवेशिक राष्ट्र भनेर, भारतले आफ्नो एउटा पार्ट हो, एउटा प्रान्त हो, एउटा पार्टको रूपमा अहिले पनि सोचिरहेको छ उसले। अहिले पनि त्यो मानसिकता भारतसँग छ। र त्यति बेला संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न भारतले नदिएको हो। त्यति बेला त्यो बेला जब भारतले संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न नदिएपछि त्यति बेला अमेरिकाको इनिसिएसनमा 1955मा नेपालले राष्ट्रसङ्घको सदस्यता पाएको हो। भनेपछि त रसियाले त भिटो नै प्रयोग गरेर चाहिँ नदिने भनेको, तर अमेरिकालाई त त्यो बेला संयुक्त राष्ट्रसङ्घको सदस्य पनि अमेरिकाले बनायो। र दैत्य सम्बन्ध कायम गर्ने पनि अमेरिका विश्वको दोस्रो राष्ट्र हो। बेलायत पछाडिको दोस्रो राष्ट्र चाहिँ अमेरिका हो, भारत होइन। हाम्रै छिमेकी भारत र चीन होइनन्, रुस होइन, अमेरिका हो दोस्रो सम्बन्ध आयो। त्यसकारण नेपाल र अमेरिकाको पुरानो सम्बन्ध छ। त्यसपछि दौत्य सम्बन्ध छ। अमेरिकासँग हाम्रो नराम्रो रिलेसन बनेको छैन, अहिलेसम्म बनेको छैन। र अमेरिकाले प्रशस्त सहयोग पनि गरेको छ। धेरै अरब डलर चाहिँ उसले नेपालको लागि भित्राएको छ। तर भित्रायो त सफ्ट पावरको रूपमा भित्रायो। प्रोजेक्टहरूमा त्यस्तै गाउँ डुल्ने, जनजातिमा डुल्ने, अब जेन्डर कन्फ्लिक्टमा डुल्ने त्यस्तै खालका बजेटहरू उसले भित्रायो। इनभिजिबल मिसनको लागि उसले भित्रायो। र अहिले चाहिँ उस होइन, हामीले यति धेरै लगानी गऱ्यौँ, त्योभन्दा यो पुरानो हो। र पछिल्लो चरणमा चाहिँ एमसिसीलाई आइपिएसको एउटा अङ्ग बनाउन खोजेका छन्। त्यो आन्तरिक रणनीतिको कुरा हो, खोजेका होलान्। तर लिखित रूपमा जब दस्तावेज बोल्छ, जब कागज बोल्छ, जब सम्झौता बोल्छ, त्यो सम्झौताको लिखित आवाजले चाहिँ आइपिएसको अङ्ग भन्न भन्दैन, त्यसलाई त्यसरी नभनौँ। तर त्यो नलेखिए तापनि एमसिसी चाहिँ आइपिएसको अङ्ग करिब पछिल्लो चरणमा उनीहरूले बनाइरहेका छन्। भिजिबल मिसन हो भनौँ, भिजिबल मिसनको रूपमा आयो। त्यसले गर्दाखेरि यो चाहिँ अब यतातिर कस्तो जटिल र कम्प्लेक्स अवस्था सिर्जना भयो भन्दा यता बिआरआई छ। चीनले पनि बिआरआईको प्रोजेक्ट त ल्याएको छ, बेल्ट कनेक्टिभिटीको लागि होइन। बेल्ट एन्ड रोड इनिसिएटिभ, पहिला ओबिआर भन्थ्यो, वान बेल्ट वान रोड भन्थ्यो, त्यसको नाम परिवर्तन भयो, बिआरआई भन्यो। बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने एउटा प्रोग्राम आयो, एउटा कनेक्टिभिटी विश्व सञ्जालमा जोड्ने भनेर उसले एउटा मेगा प्रोजेक्ट लिएर आयो। अब त्यसमा पनि हामीले 2017मा सिग्नेचर गरिसकेका छौँ। प्राचीन सिल्क रुटको कन्सेप्टलाई लिएर उसले त्यसैको नयाँ बिआरआई आयो र हामीले त्यसमा 2017मा सिग्नेचर गरिसकेका छौँ। तर बिआरआईबाट हामीले अहिलेसम्म पनि प्रोजेक्ट सेलेक्सन गर्न, परियोजना सेलेक्सन गर्न सकेका छैनौँ। एकातिर चाहिँ बिआरआईबाट प्रोजेक्ट सेलेक्सन गर भनेर चाइनाले भनिरहेको छ। हाम्रो देशले, हाम्रो सरकारले बिआरआईको कुनै प्रोजेक्ट सेलेक्सन गरेको छैन 5 वर्षसम्म, 5 इयर्स, 5 वर्षसम्म त्यो अलपत्र अवस्थामा छ। एकातिर बिआरआईको प्रोजेक्ट चाहिँ सेलेक्सनै नगर्ने, अर्कोतिर एमसिसीलाई चाहिँ अनुमोदनै गरिदिने भने त चीन त झस्कियो नि त। चीन झस्किएका कारण पनि अहिले वाङ यी चाहिँ नेपाल आउँदैछन्, आउनुपर्ने। उनीहरूको जब अनुमोदन भयो संसदबाट नेपालमा, त्यसपछि विदेश मन्त्रालयमा भेला भयो, त्यहाँ वृहत छलफल गरेर नेपाल सम्बन्धी छलफल गरियो। नेपाल सम्बन्धी छलफल गरिएपछि निष्कर्ष के निकालियो भन्दा हाम्रो नेपालमा उपस्थिति कमजोर रह्यो, त्यसकारण हाम्रो चाहिँ उपस्थिति बलियो नेपालमा बनाउनु पर्छ भन्ने निष्कर्षमा पुगेपछि नै अहिले वाङ यीलाई पठाउने निर्णय भयो अनुसार
त्यो निर्णय गरेर वाङ यी नेपालमा आउँदैछन् 11 गते 11 to 13 शुक्रबार आउँदैछन् र उनी भेटघाट गर्दैछन् शीर्षस्थानमा भेटघाट गर्दैछन् बलियो कूटनीतिक उपस्थितिको लागि चिनिया विदेश मन्त्री आउँदैछ एक्ज्याक्टली किनकि यो अनुमोदन पछाडि र अर्को कुरो चीन त कमजोर भयो नि चीनले कमजोर कूटनीतिक कमजोर त गर्यो नि चीनले त्यो पनि समीक्षा भयो त्यो समीक्षा गर्दाखेरि उनीहरूले के निष्कर्षमा पुग्यो भन्दा हामीले कमजोरी गऱ्यौँ हामीले स्पष्ट उपस्थिति बनाउन सकेनौँ एमसिसीलाई हामीले रोक्न सकेनौँ हाम्रो राजदूतले राम्रो रोल पनि खेल्न सकेन र बेजिङ र काठमाडौँको राजदूतावासको बिचमा ग्याप भयो कम्युनिकेसन ग्याप रह्यो त्यसका कारण हामी चाहिँ कमजोर भयौँ एकातिर त्यो भइदियो भनेदेखि अर्कोतिर नेपालमा हामीले अलिकति विश्वास गर्ने भनेका वामपन्थीहरू जसले एकचोटि बहुमतको सरकार पनि बनाएका थिए र अहिले पनि पर्सेन्टेजमा हेर्ने हो भनेदेखि नेपालमा वामपन्थीहरू धेरै छन् तिनलाई हामीले मित्र शक्तिको रूपमा मानेका थियौँ तिनले पनि एमसिसीलाई रोक्न सकेनन् ती पनि कतै अमेरिकाको चाहे त्यो सत्ता पक्षमा रहेका कम्युनिस्ट आफूलाई कम्युनिस्ट भन्नेहरू घटक हुन् चाहे त्यो प्रतिपक्षमा रहने घटक हुन् चाहे प्रतिपक्षमा रहने हुन् प्रतिपक्षले पनि त अदृश्य रूपमा अप्रत्यक्ष रूपमा एमसिसी पास गर्ने सवालमा कुनै पनि अवरोध खडा गरेन बरु एउटा नाटक एउटा जालो भनौँ न उसले चाहिँ संसद अवरुद्धको एउटा प्रपञ्च रच्यो 14 जना सांसदको बहिर्गमनको माग राख्दै त्यसो भएको हुँदाखेरि ऊ चाहिँ वामपन्थीहरूसँग पनि विश्वसनीयता अलिक कम भयो अहिले उसको चाहिँ अलिकति शङ्का गर्न थाल्यो अब त्यसो भएको हुँदाखेरि यतातिर कङ्ग्रेससँग उसको बुझाइ के छ भन्दाखेरि चीनको बुझाइ नेपाली कङ्ग्रेस अमेरिका र भारत समर्थित हो उसले अमेरिकन र भारतीय एजेन्डालाई नकार्न सक्दैन भन्ने कुरो उसले प्रश्न बुझेको छ किनकि नेपाली कङ्ग्रेस नै एउटा पार्टी हो जसले एमसिसीलाई अन्ध किसिमले चाहिँ यो लागू गर्नुपर्छ भनेर एकहोरो हिँड्यो यसका सेन्सिटिभिटीहरूलाई त्यति केलाउने प्रयास गरेन उसले त्यो पनि त देखिएको छ र हिजोबाट प्रतिपक्षमा हुँदा होस् कुरो हिजैबाट पनि समाजवादी चाहे त्यो सत्ता पक्षमा हुँदा होस् समाजवादी पार्टीहरू भनेका चाहिँ कम्युनिस्टहरू हुन् पुँजीवादी पार्टी त काङ्ग्रेस हो पुँजीवादी कन्ट्री भनेका चाहिँ भारत हुन् अनि अमेरिका हुन् होइन त्यसो भए उसको सम्बन्ध उतातिर हिजै इतिहासबाट राम्रो छ नजिकको छ चीनसँग भन्दा पनि त्यसकारण चीनले के बुझ्यो भन्दाखेरि सत्तासीन पार्टीको नेतृत्व गर्ने नेपाली कङ्ग्रेस भन्ने पार्टी चाहिँ चीनको पक्षमा छैन त अमेरिकन पक्षमा छ अब चीनसँग थोरै नजिक भएका वामपन्थीहरू थिए यी पनि अहिले संसदबाट इन्टरप्रिटिभ डिक्लेरेसन भन्ने एउटा टालो लगाएर यसले अनुमोदन गराए त्यसकारण हाम्रो साख खस्किँदै गएको हो कि हाम्रो उपस्थिति कमजोर भएको हो कि भनेर चीन चाहिँ अत्तालिएको र अप्रत्याशित यो भिजिट चाहिँ अहिले हुँदैछ अबको नेपालको यो चिनिया भ्रमण पछाडि वाङ यी नेपालमा आइसके पछाडि नेपालको भू राजनैतिक अवस्था कस्तो हुन्छ भन्ने तपाईँलाई लाग्छ गम्भीर प्रश्न सोध्यो भू राजनीतिक अवस्था चाहिँ कतै दलदलमा फस्ने त होइन भू राजनीति भने जस्तो देखिन्छ किनकि चीनले पनि अब बलियो किसिमबाट चलायमान भएको छ नि नेपालको राजनीति अहिले एक्ज्याक्टली चीनले पनि बलियो उपस्थिति जनाउने निर्णय गरेको छ अमेरिकाले पहिला 70 भन्दा पहिला 74 भन्दा पहिला अमेरिकाले भारतको आँखाबाट नेपाललाई हेर्थ्यो उसले भारतले नि जे म्यानिपुलेसन जे गर्छ नेपालभित्र त्यसैलाई नि उसले त्यो माध्यमबाटै नेपाललाई हेर्ने गर्दथ्यो त्यसपछि जब यो वामपन्थीहरूको बलियो सरकार बन्यो 74 मा करिब 2 आएको त्यो सरकार बन्दाखेरि त वामपन्थी नामले त वामपन्थी लेफ्टिस्ट कम्युनिजमको थियो नि त कम्युनिस्ट भन्ने शब्द चाहिँ अघि नै यहाँले व्याकरण भने जस्तो अमेरिकाले त्यतिखेर सुन्न रुचाउँदैन अब हाम्रा कम्युनिस्टहरू कस्ता हुन् त हामीले देखिरहेका छौँ पदका लागि सत्ताका लागि कुर्सीका लागि सबै कुराहरू चाहिँ धरोटी राख्न पनि तयार अहिलेको चिनिया राजदूतले त्यति बेला दुई कम्युनिस्ट पार्टीहरूलाई मिलाउनको लागि भूमिका खेलेको विषयलाई पनि लिएर अमेरिका केही सशङ्कित भएको हुन सक्छ त्यो पनि अनुमान गर्यो त्यति बेला चिनिया राजदूतले जुन किसिमबाट प्रतिनिधिले केही रोल गरे अलिकति बढी एक्टिभिटी त भएको गरे अभियसली उनीहरूले केही रोल गरेका हुन् र अहिले यहाँ वाङीको भ्रमणमा पनि त्यो प्रयास फेरि हुनसक्छ वामपन्थीहरूसँगै मिलेर जाऊ भन्ने प्रयास हुनसक्छ र पनि वामपन्थीहरू विश्वास भने घटेको छ अब यहाँ यो देशका वामपन्थीहरूलाई पनि कम्युनिस्टहरूलाई पनि चीनले त्यति धेरै विश्वास चाहिँ गर्दैन जस्तो लाग्छ र अब भयो पछिल्लो कुरा अमेरिकाले डाइरेक्ट हेर्न थाल्यो डाइरेक्ट हेर्दै पनि अमेरिका त अब डाइरेक्ट पस्न थाल्यो नेपालमा अब त एमसिसी मार्फत पस्ने भयो उसले ठाडै फोन गरेर चाहिँ दबाब दियो त्यति मात्र नभएर चाहिँ परराष्ट्र मन्त्री प्रदीप ग्यावालले तत्कालीन परराष्ट्र मन्त्रीलाई भ्रमणको लागि बोलायो
अनि त्यहाँ गएर आइपिएसमा सिग्नेचर गर्नुभयो अथवा गर्नु भनौँ त्यो भोलि देखिएला या बाहिरको हल्लाकै तर सिग्नेचर हल्लाकै भरमा चाहिँ हामीले भनिहाल्न सक्छौँ जुन किसिमको कुरा आइरहेको छ हाम्रो परराष्ट्र मन्त्रीलाई चीनले निमन्त्रणा गर्यो लामो समय 20-21 वर्ष पछाडि त्यो भनेको त नेपालको राजनीतिक प्रदीप गेवालीले नि भन्न सक्नु भएको छैन कि मैले आइपिएस अन्तर्गतको उसमा हस्ताक्षर गरेको होइन भनेर भन्न सक्नु भएको त छैन पनि सक्नु भएको छैन गरे पनि भन्नु भएको छैन त्यसलाई चाहिँ अब भोलि समयले देखाउला तर पनि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भन्दाखेरि चीनलाई अमेरिकाले डाइरेक्ट आफ्नो आँखाले हेर्न थाल्यो र चीनले के अरे नेपाललाई अमेरिकाले र अमेरिकाले नेपालको अमेरिकाका उच्च पदस्थ राजनीतिज्ञहरू मन्त्रीहरू सहायक मन्त्रीहरू प्रोजेक्ट म्यानेजरहरू कूटनीतिज्ञहरू पटक नेपालमा भिजिट गर्न थाले यसको अर्थ के भयो नेपाल अमेरिकाको लागि पनि एकदमै महत्त्वपूर्ण देश बन्यो अमेरिकाको लागि महत्त्वपूर्ण देश बन्नु भनेको कारण यो चाहिँ पश्चिमाहरूको लागि पनि नेपाल चाहिँ महत्त्वपूर्ण बन्यो भूगोल र जनसङ्ख्याले नेपाल सानो छ तर सामरिक महत्त्वले नेपाल चाहिँ विश्वकै ठुलो देश बन्न पुगेको छ यो ठुलो देश किन बन्न पुग्यो भन्दा हामीसँग उत्तरमा विशाल देश विश्व शक्तिको होडमा आएको करिब विश्व शक्ति बन्न आएको कतै पश्चिमाका अफ्गान युनिभर्सिटीले गरेका पर्सेप्सनहरूलाई सुन्यो भनेदेखि विश्वको आर्थिक महाशक्ति मध्येको राष्ट्र भनौँ न सुन्यो भनेदेखि बाई 2030 विश्वको फेरि अर्को शक्ति हुन्छ पावर डाइनामिक्स इज गोइङ टु बी चेन्ज्ड भनेका छन् उनीहरूले सभ्यता अब चाहिँ विकास चाहिँ सबै केन्द्र शक्ति केन्द्र चाहिँ एसियामा केन्द्रित हुन्छ भनेर भनिरहेका छन् त्यस्तो बेलामा त्यत्रो महाशक्ति हामीसँग उत्तरमा छ चीन जो अमेरिकाको अघोषित प्रतिस्पर्धी हो दक्षिणमा भारत छ भारत चाहिँ न्युक्लियर मिसाइलहरू प्रशिक्षण गर्ने भू उपग्रहहरू पठाउने हैन विशाल चाहिँ देश ठुलो देश संसारकै ठुलो चाहिँ सैन्य शक्तिमा आणविक शक्तिमा महाशक्ति बन्ने दौरानमा छन् भनौँ जलसैन्यमा चाहिँ एकदमै ठुलो देश सैनिकमा ठुलो देश विकास भएको देश त्यत्रो राष्ट्र फेरि दक्षिणमा छ हामी त यिनै दुईटा देशबाट बेरिएका छौँ अरू देशसँग त हाम्रो भू सम्बन्ध त छैन हामी त 3 दिशामा भारतबाट घेरिएका छौँ 1414 किलोमिटर उत्तरमा हामी चीनसँग घेरिएका छौँ भनेपछि यो देश चाहिँ यति इम्पोर्टेन्ट सामरिक किसिमले यति महत्त्वपूर्ण भयो यो भुल्नुको कारण भनेको चीन र भारतको बिचमा पर्नुको कारणले हो यदि यी दुईटा देशको बिचमा हुँदैन त भने पनि यो देश चाहिँ त्यति इम्पोर्टेन्ट हुने थिएन र एमसिसी पनि त्यति पेचिलो विषय बन्ने थिएन यो चाहिँ त्यति सहज विषय बन्थ्यो र एमसिसी आउँथ्यो परेको हुन्थ्यो जान्थ्यो एमसिसी त्यति पेचिलो विषय बन्नुभयो पनि हाम्रो भूधरातलले गर्दाखेरि हो भू सिमानाले गर्दाखेरि हो अहिले पछिल्लो चरणमा असंलग्न परराष्ट्र धर्म थालेको सङ्केत आएको छ यो सङ्केत आयो जस्तै भेनेजुएलाको बारेमा पनि हामी फ्याक्ट बोल्यौँ त्यो बेला बोल्न आवश्यक थिएन युक्रेनको बारेमा पनि हामी बोल्यौँ जबकि त्यत्रो विशाल देश चीन नबोलेर मौन बस्न सक्छ त्यत्रो विशाल देश भारत नबोलेर मौन बस्न सक्छ भनेदेखि हामी अत्तालिएर संयुक्त राष्ट्र सङ्घमा गएर चाहिँ रसियाको विरुद्धमा हामी ठिक छ एजेन्डा ठिक छ कुनै पनि एउटा स्वाधीन राष्ट्रमाथि कुनै अर्को राष्ट्रले गरेको आक्रमण सह्य हुँदैन त्यो सिद्धान्त त ठिक छ तर कूटनीति भनेको यस्तोमा चाहिन्छ कि त्यो देखिने कुरा हो एउटा स्वाधीन राष्ट्रलाई एउटा सार्वभौम राष्ट्रलाई अर्को राष्ट्रले बल जबरजस्ती शक्ति प्रयोग गर्छ भने त्यो कुनै पनि देशका लागि सह्य हुँदैन त्यसका लागि बोल्नुपर्ने त छ तर त्यो बोल्ने अवस्थामा तर मानवीय धर्म त एकातर्फ होला तर मुलुकको हितमा सोच्दा अथवा भनौँ एउटा कमजोर शक्तिले दुनियाँका महाशक्तिहरूको अगाडि सामनेमा कुनै राष्ट्रको पक्ष पोषण गर्दाखेरिमा त्यसले प्रत्यक्ष रूपमा भोलिको दिनमा के असर पार्छ भन्ने कुरा त सोच्नुपर्छ त्यसले गर्दाखेरि हाम्रो असंलग्न परराष्ट्र नीति पनि कतै धर्म रहेको पो हो कि हामी बोल्यौँ र त्यसको त पछिल्लो चरणमा कस्तो पनि गन्ध आउन थालेको छ भन्दाखेरि यति साह्रो हतारिएर जब युक्रेनको बारेमा चाहिँ नेपाल बोल्यो यस चाहिँ कतै एमसिसीकै प्रभाव त होइन कतै अब एमसिसीले फङ्सन गर्न थालेको त होइन काम गर्न थालेको त होइन कतै अब नेपाल असंलग्न नभएर पश्चिमा संलग्न अमेरिका संलग्न भारत संलग्न भएर कतै संलग्नताको परराष्ट्र नीति परिवर्तन त भएको त होइन भन्ने पनि चर्चाहरू आउन थाले र यति बेला नेपाल चाहिँ त्यहाँ नबोल्न सक्थ्यो नबोल्न नेपालसँग आधार थिए फेरि आधार के थिए भन्दाखेरि युक्रेनमा बोल्नै पर्छ भन्ने नेपाल चाहिँ थिएन नेपाल पर्ने बाध्यता थिएन नेपाललाई त्यो बाध्यता थिएन कि बाध्यात्मक स्थिति थिएन किनभने उसले के भन्न सक्थ्यो भन्दा हामीसँगैको छिमेक विशाल देश
चीन छ ऊ बोलेको छैन, हामीसँगैको विशाल देश भारत छ ऊ बोलेको छैन, हाम्रा दुईटा छिमेकी जो भूसँग जोडिएका छन् दुईटा छिमेकी नबोलिरहेको बेला हामी अहिले यस बारेमा बोल्दैनौँ। हाम्रो त असंलग्न परराष्ट्र नीति पनि हो, हाम्रो पञ्चशीलका सिद्धान्तले निर्देशित परराष्ट्र नीति पनि हो, त्यसकारण पनि अहिले हामी बोल्दैनौँ भन्दाखेरि नेपाललाई बोल्नै पर्छ, पर दबाब दिने कोही पनि थिएन, हुनु मिल्दैन थियो त्यो भनेर चाहिँ नबोल्न सक्थ्यो। नेपालका नेताहरूलाई यस मार्गमा पनि शङ्काको दृष्टिकोणले हेर्न सकियो कि अमेरिकाको उनीहरू प्रत्यक्ष प्रभावमा छन् भन्ने कुरा। गुड राइट। नेपालका छिमेकी राष्ट्रहरू नबोलिरहेको बेला नेपालले एकाएक गएर युक्रेनको पक्षमा आफ्नो मत जाहेर गर्यो। गर्दा कतै अमेरिकन प्रभावमा पुगेको पो हो कि त प्रत्यक्ष रूपमा सोच्ने ठाउँ त छ नि त, देखिने ठाउँमा त्यसका परराष्ट्र नीति पनि अहिले धर्ममा आइरहेको अवस्था छ। यी आदि कारणले गर्दाखेरि नेपाल चाहिँ कतै भू राजनीतिक दलदलमा फस्ने हो कि नेपाल चाहिँ कतै पश्चिमी र उत्तरी शक्तिहरूको बिचको चाहिँ एउटा कतै चेसबोर्ड बन्ने हो कि कतै खेल मैदान बन्ने हो कि भन्ने हामीलाई लाग्दछ। भू राजनीतिक दलदलमा भन्दाखेरि दिवसी म के भनौँ, जस्तै युक्रेन 1991बाट रसियन छाताबाट मुक्त भयो। अहिले एकदमै ख्याल गर्नुपर्ने कुरा, अहिले हाम्रो स्थिति युक्रेनबाट हामीले धेरै कुरा सिक्नुपर्छ। युक्रेनको अहिलेको अवस्था जस्तो छ, जुन पश्चिमाले उचालेपछि पश्चिमाले फेरि छोडे पनि, अहिले छोडेर अहिले एकहोरो चाहिँ युरोपियन युनियनदेखि लिएर तपाईँ अमेरिकाले जुन किसिमबाट युक्रेनलाई पहिला मच्याउने काम गर्यो होइन, यसमा नेपालको अहिले भू राजनीतिमा जसरी खेलिरहेको थियो स्टार्टिङ फेजमा युक्रेनमा पनि त्यसरी नै खेलिरहेको थियो। यसको थोरै ऐतिहासिक धरातलमा जाउँ कि नेपालसँग कम्पेरिजन तुलना गरौँला हामीले। युक्रेन चाहिँ 1991मा रसियन छाताबाट फ्री भयो। फ्री भइसकेपछि लाटभिया जस्ता केही देशहरू त उति बेला चाहिँ युरोपियन युनियनसँग गइसके त्यति बेला छुट्टिएकाहरू, र 2004मा युस्चेन्की भन्ने त्यहाँको चाहिँ प्रमुख राष्ट्र प्रमुख भने इलेक्टेड भए। राष्ट्र प्रमुखको रूपमा इलेक्टेड भइसके पछाडि युन्चेस्की चाहिँ उनी युरोपियन समर्थन थिए र उनी चाहिँ युरोपियनको बलमा बनेका थिए, आफ्नो बलमा होइन। युन्चेस्की उनी युरोपियन बलमा त्यहाँको राष्ट्र प्रमुख राष्ट्रपति बनेका थिए 2004मा। त्यसपछि गएर चाहिँ 2010मा फेरि अर्को खेल खेल्यो। 2010को निर्वाचनमा भिक्टर यानुकोभिच भन्ने त्यहाँको चाहिँ राष्ट्र प्रमुख भने उनले निर्वाचन जिते। त्यो फेरि रसियाले बनाइदियो। हेर्नुहोस् है, 2004को युन्चेस्कीलाई युरोपले बनाइदियो, पश्चिमाले बनाइदिए, अमेरिकाले बनाइदिए। 2010मा फेरि रसियाले बनाइदियो। रसियाले बनाउने बित्तिकै उनी चाहिँ 2008मा नै युक्रेनले त युन्चेस्कीको पालामा नै युरोपियन नाटोसँग जान खोजिरहेको थियो। 2008बाटै नाटोमा जाने प्रयास गरेको थियो। त्यसपछि 10 वर्ष उसलाई फ्याँकिदियो रसियाले। रसियाले त आफ्नो जोडिएको सिमाना जोडिएको आफूसँग जोडिएको देशमा नाटो आउन त उसले पनि दिँदैन, चाहँदैन नि त। त्यो त रसियाको लागि त ठाडो च्यालेन्ज हो नि, नाटो आउनु त उसले दिन चाहँदैन। र त्यो स्वाभाविक थियो। उसले फेरि भिक्टर यानुकोभिचलाई चाहिँ विजय गराइदियो रसियाले गराइदियो। रसियाले प्रभावमा भए। यानुकोभिच भइसकेपछि यानुकोभिचले के गरे, फेरि नाटोसँगको सम्बन्ध राख्न छोडे, युरोपियन युनियनसँग चाहिँ उनी प्रभाव छोड्न थाले र उनी रसियासँग बढी प्रभावित हुन थाले। त्यसो हुने बित्तिकै फेरि पश्चिमालाई पिर पर्यो। हेर्नुहोस् है, राजनीति छ युक्रेनको, तर लडाइँ छ कसको? पश्चिमाको र रसियाको लडाइँ छ। देश छ युक्रेन, जो युन्चेस्कीलाई बनाइयो, पश्चिमाले बनाए, त्यसलाई रसिया फालेर चाहिँ यानुकोभिचलाई बनायो, यानुकोभिचलाई पनि फाल्न पर्ने, फेरि पश्चिमालाई खेल खेल्न पर्यो। अनि 2014मा रिभोल्युसन फर डिग्निटी नामको एउटा आन्दोलन सिर्जना गर्यो। रिभोल्युसन फर डिग्निटी भन्ने आन्दोलन सुरुवात गरेर 2014 त्यो यानुकोभिचलाई फ्याँक्नको लागि, सत्ताबाट फ्याँक्नको लागि 2014मा फेरि यानुकोभिचलाई फ्याँकिदियो र युरोपियन युनियन समर्थक राष्ट्रपति गभर्मेन्ट। हेर्नुहोस् है, त्यो युक्रेन जनताको चाहना भन्दा पनि त्यस अन्तर्राष्ट्रिय खेल मैदान भन्यो कि युरोप र रसियाको बिचको खिचातानीमा सरकार सत्ता बन्ने, सत्ता फुस्किने, सरकार बन्ने, सत्ता ढल्ने, त्यहाँको चाहिँ नेतृत्व परिवर्तनको खेल चल्यो। 2014मा यानुकोभिचलाई फ्याँकिसकेपछि फेरि युरोपियन समर्थक बनाइदियो। युरोपियन समर्थक अहिलेका जेलेन्स्की व्लादिमिर जेलेन्स्की उनी चाहिँ
नाटोसँग रिलेटेड छन्, युरोपियन युनियनसँग रिलेटेड छन्, पश्चिमासँग छन्, उनी त रिलेटेड। उनले चाहिँ नाटोलाई भित्राउन खोजिरहेका थिए। उनी त्यसपछि अब नाटो भित्रिने हो भनेदेखि उनी पश्चिमाको प्रभावमै बनेको भएको हुँदाखेरि अब नाटो भित्रिन सक्छ भनेदेखि अब हामीले आक्रमण सुरु गर्नुपर्छ। हाम्रो भूभाग हो, हाम्रो नजिकको छिमेकी भूभाग हो, पहिलाको हिजोको सोभियत सङ्घको भूभाग हो, हिजोको त सोभियत सङ्घको हो नि त, युएसएसआर भित्रको हो, यहाँभित्र चाहिँ नाटो आउँछ भने यो चाहिँ रसियाको सुरक्षाको लागि बिल्कुल ठुलो एउटा च्यालेन्ज हुन्छ यो भनेर आक्रमण सुरु भयो। यसरी बाह्य शक्तिहरू कुनै पनि साना देशको आन्तरिक सत्ता परिवर्तन जडगोलमा खेल्छन् भनेदेखि त्यो देशको भविष्य कस्तो हुन्छ भन्ने कुरो आज देखाएको छ। सो इज द केस इन नेपाल। नेपालमा पनि सरकार बन्दाखेरि पहिला त एकल शक्ति भारतकैबाट बन्थ्यो। भारतले कसलाई आशीर्वाद दिने हो भने चीन त्यति धेरै खेल्दैन थियो नेपालको राजनीतिभित्र, किनकि चीनलाई सरकार जोसुकै बन्दा पनि अघिल्लो चरणमा अघिल्लो दशकभन्दा अगाडि चीनलाई मतलब थिएन, किनकि चीनले सबभन्दा चीनको नेपालसँग सबैभन्दा राम्रो सम्बन्ध राजा वीरेन्द्रको पाला भयो। राजा वीरेन्द्र कम्युनिस्ट हुन् र होइन? राजा वीरेन्द्र त पञ्चायतका प्रोडक्ट हुन् होइन? पञ्चायत कालमा महेन्द्रसँग पनि चीनको राम्रो सम्बन्ध रह्यो। माओ सेतुङ र राजा महेन्द्रको कोदार राजमार्ग पनि त्यही बेला दिएको त हो नि होइन? सगरमाथा पनि नेपाललाई त्यही बेला दिएको मान्य गरेको त हो नि होइन? त्यसरी चाहिँ सम्बन्ध थियो। त्यसकारण चीनले नेपालसँग गरिने सम्बन्धहरू एक दशकभन्दा अगाडि भनौँ, नियरली अबाउट एक दशक पनि अझै पुगिसकेका छैन, त्योभन्दा अगाडि चीनको चासो भनेको मात्र नेपालमा सरकार परिवर्तनसँग थिएन, सत्ताको जोडगढसँग थिएन। उसको सम्बन्ध भनेको चीनको सुरक्षाको लागि एन्टी चाइनिज एक्टिभिटिजहरू नेपालमा नहुन्, पश्चिमाहरू नेपाल पसेर चीनको र तिब्बतका विरुद्ध गतिविधि सञ्चालन गर्न नपाउन्। एक चीनको नीति नेपालले मानिरहोस् र नेपाल चाहिँ चीनको विरुद्धमा चाहिँ नेपालको भूमि प्रयोग नहोस् भन्ने एउटा मात्रै चाहना उसको थियो। उसको अहिले पनि चासो त्यही नै हो, त्यही नै उसको चासो भने। त्यसकारण यहाँ सरकार जोसुकै बनोस् न चीनले सवाल गर्दैन थियो। जुनसुकै सरकार बने पनि चीनलाई इट वुड मेक नो डिफरेन्स। टाउको दुखाएको विषय तर भारतलाई थियो फेरि, भारत के चाहन्थ्यो आफ्नो फेभरको सरकार बनाउन चाहन्थ्यो। उसले कहिले गण्डकी खान परेको थियो, कहिले महाकाली खान परेको थियो, कहिले टनकपुर खान परेको थियो, कहिले के खान परेको थियो, उसले चाहिँ खाने। त्यसका लागि पनि उसले आफ्नो उसले माइक्रो म्यानेजमेन्ट पनि गरेको हो नि त यो देशमा त। भारतले माइक्रो म्यानेजमेन्ट पनि गरेको हो नि त। लैनचोरले यो देशका सरकार चलाएको होइन, हामीलाई थाहा छैन, थाहा छ नि हामीलाई। त्यसकारण तर चीनले त्यसरी माइक्रो म्यानेजमेन्टमा हात हालेन। सरकार जुनसुकै बनोस् चीन सुरक्षित होस् भन्ने चाहिँ उसको चासो थियो। अब पछिल्लो चरणमा चाहिँ चीन चाहिँ प्रोएक्टिभ पोलिसी लिएर आयो। प्रोएक्टिभ पोलिसी लिएर आउँदाखेरि चीन चाहिँ अलि बढी उपस्थिति नेपालमा जनाउन थाल्यो। अहिले जतासुकै चीनका छिमेकी राष्ट्रहरू 14वटा छन्। भुटानसँग त उसको दैत्य सम्बन्धै गर्न दिएको छैन भारतले, दैत्य सम्बन्ध गर्नै पाएन। 2012मा थिन्लेले साइड टक चाहिँ त्यति बेलाका प्रधानमन्त्री बेन्जियाओसँग चाहिँ साइड टक गरेकै कारणले गर्दाखेरि 2013मा भएको भुटानको निर्वाचनमा थिन्लेलाई हराइदिएका हुन्। थिन्लेलाई हराएर 2 सिट रहेको चाहिँ पार्टीलाई 32 सिट ल्याउने बनाइदिएको र थिन्लेको सरकारले ढालिदिएको। त्यति मात्र नभएर साइड टक गर्न दियो, ब्राजिलको सम्मेलनमा साइड टक गर्न दियो भनेर पवन कुमार भन्ने राजदूतलाई समेत हालिदिएको। भारतले त्यति साह्रो कप्चर बनाएको छ भुटानलाई। भारत चाहन्छ नेपाल पनि त्यही कप्चरमा रहिदियोस् भन्ने उसको चाहना छ। त्यसरी नै नेपाल पनि त्यो चङ्गुलमा फस्यो भने अमेरिकाको सहयोग, भारतको इन्ट्रेस्टमा कतै अमेरिका र भारतीय लबीमा गयो भनेदेखि त चीनलाई त बढी अप्ठ्यारो पर्छ। किन चीनको त सिमाना जोडिएको त नेपाल हो, हुन त 3400 सिमाना भारतसँग पनि जोडिएको छ, तर सेन्सिटिभ सिमाना चाहिँ तिब्बतको सेन्सिटिभ नाकाहरू चाहिँ नेपालसँग छन्। र तिब्बत भनेको कमजोर पार्ट हो जहाँ जलाइलामा उचाल्न सकिन्छ र पश्चिमाको टार्गेट भनेको नि चीन हो। साउथ चाइना सी, सिन्जेन प्रान्तका चाहिँ उइगुरहरू उचाल्नुदेखि लिएर साउथ चाइना सी खलबलाउनुदेखि लिएर अनि अर्को महत्त्वपूर्ण भनेको यो तिब्बत पनि हो उसको त। त्यसकारण चाहिँ चीन खलबलाउने कहाँबाट? तिब्बतबाट। तिब्बतको सिमाना कुन? नेपाल। 1414 किलोमिटर जोडिएको नेपाल खुला सिमाना। त्यो अब के गर्छ? त्यो खलबलाउनको लागि नेपाल चाहिँ हाम्रो प्याकेटमा लिनुपर्छ, हाम्रो पकेटमा लिनुपर्छ। हामीले नेपाललाई हामीतिर संलग्न गराउनुपर्छ भने उनको पोलिसी त छ। त्यो पोलिसी किन हो?
त्यो हुन्छ नि, त्यो हुनु पनि पर्छ। उनीहरूले गरेको गल्ती होइन, ठिकै हो, उनीहरू चाहन्छन् त्यो। त्यस्तोमा नेपाल फस्छ कि कतै? अहिलेसम्मका सरकारहरू त बचेर बसे, हिजो पञ्चायत पनि बचेर बस्यो सरकार। अब अहिलेका सरकारहरू कतै फस्छन् कि? किनकि चीनले विरोध गर्दा गर्दै, चीनलाई आश्वासन दिँदा पनि एमसीसी पास गराए। त्यसो हो भनेदेखि त कतै अब नेपाल अमेरिका र पश्चिमाको र भारतको लबिङमा जाने त होइन भन्ने एउटा शङ्का चाहिँ अहिले जबरजस्त शङ्का चाहिँ चीनले गरेको छ। त्यसका लागि यो भौगोलिक भूराजनीतिको सन्तुलनका लागि महेन्द्रको कालमा खेलिएको कूटनीतिक चातुर्यता अथवा भनौँ नेपालबाट चाहिँ भारतीय सैनिक क्याम्पहरू हटाउनेदेखि लिएर वीरेन्द्रको पालामा खम्बाहरूलाई निस्तेज पार्नेदेखि लिएर जुन किसिमबाट चीनलाई नेपालले विश्वस्त बनाउँदै आएको थियो, आश्वस्त बनाउँदै आएको थियो, एन्टी चाइना एक्टिभिटी हामीले गर्न दिँदैनौँ नेपालको दिएको पनि थिएन। तर अब चाहिँ चीनले फेरि शङ्काको दृष्टिकोणले हेरेको छ। अब नेपालले कूटनीतिक चातुर्यता फेरि देखाएन भने हामी सङ्कटमा पर्नेवाला छौँ। एक्ज्याक्टली, त्यस चीनले शङ्का गरेको छ। एमसीसीलाई जब अनुमोदन गराइदियो, चीनको प्रयासका बावजुद, चीनलाई नेपालका वामपन्थी नेताहरूले दिएका ओडका बावजुद पनि इन्टरप्रेटिभ भन्ने एउटा तालो लगाएर जब एमसीसीलाई पास गर्यो, त्यसपछि अभियसली चीनले नेपालका वामपन्थीहरूलाई पनि शङ्का गरेको छ, नेपालको समग्र राजनीतिक बाटोलाई पनि शङ्का गरेको छ। र कतै नेपाल अब अमेरिका र भारतको लबिङमा जाने त होइन। यदि त्यसरी गइदियो भनेदेखि त चीनलाई त थप खतरा सिर्जना हुन्छ। र कतै यो एमसीसी भन्ने मात्र विकासको नीति लिएर नआएर, परियोजनाको रूपमा मात्र नआएर कतै यो एमसीसी चाइना घेराउ नीति लिएर आएको त होइन। कतै यो एमसीएसकै आइपीएसकै एक अङ्ग बनेर आएको त होइन। कतै नेपाली भूमि एमसीसीको नाममा नेपाली भूमि एन्टी चाइनिज एक्टिभिटिजका लागि अमेरिकाले प्रयोग गर्ने त होइन भन्ने त अभियसली डर छ, शङ्का छ। त्यसका लागि पनि ऊ अहिले तुरुन्तै 1 महिना नबित्दै एमसीसी अनुमोदन भएको 1 महिना नबित्दै बिना निमन्त्रणा हो भन्न सकिन्छ। हामीले कार्तिक 2 गते वर्तमान परराष्ट्र मन्त्री नारायण खड्काले निम्ता पठाउनु भएको थियो भन्ने त छ। तर त्यो निम्ता कार्तिक 2 गतेको निम्ता मात्रै होइन, यो चाहिँ एमसीसीले उनलाई ल्याएको हो। यहाँ अहिले एमसीसीले उनलाई ल्याएको अप्रत्याशित उनको भ्रमण हुँदैछ। यो भ्रमण धेरै महत्त्वपूर्ण छ। चीनको यो भ्रमणलाई हामीले महत्त्वका हिसाबले हेर्नुपर्छ। अब नेपाल जस्तो 2 महाशक्तिहरू बिचको एउटा सानो देश, अझ भनौँ त्यसमा पनि भूपरिवेष्टित बफर स्टेट, यसले 2 महाशक्तिहरूको बिचमा रहेर कस्तो कूटनीति अथवा कस्तो रणनीति, कस्तो पोलिसी मेकिङ गर्यो भने, फरेन पोलिसी मेकिङ गर्यो भने मात्र यसले फाइदा लिन सक्छ अथवा कस्तो भएन भने नेपाललाई बेफाइदा हुन्छ? त्यो त असंलग्न नै हो। अहिलेसम्म जुन परराष्ट्र नीति 2 ढुङ्गाको तरुल भनेर जब पृथ्वीनारायण शाहले भनेका थिए, आज पनि त्यो पहिलो परराष्ट्र नीति हो। 2 ढुङ्गाको तरुल भनेर जब पृथ्वीनारायण शाहले भनेका थिए, त्यो नै पहिलो परराष्ट्र नीति हो। अहिलेसम्म पनि त्यही परराष्ट्र नीति नै सत्य हो। 2 ढुङ्गा बीचको नेपाल तरुल हो भन्ने परराष्ट्र नीति हो। त्यो त्यही पृथ्वीनारायण शाहको त्यही परराष्ट्र नीति नै अहिलेको लागि सत्य हो। त्यसकारण नेपालले यो भुल्नु हुँदैन। पञ्चशीलको सिद्धान्त, संलग्न परराष्ट्र नीति नेपाल यदि छोड्यो भने नेपाल धरापमा पर्छ। किनकि हामी विश्व शक्तिका बिचमा छौँ, महान विश्व शक्तिका बिचमा छौँ हामीहरू। यो धराप छोड्नु हुँदैन। यदि असंलग्न भन्नेहरूले के भनिरहेका छन् भने बीआरआईको प्रोजेक्ट अगाडि बढेन, एमसीसीको प्रोजेक्ट अगाडि बढ्यो, त्यो कारणले गर्दा चिनिया विदेश मन्त्रीको आगमन हुँदैछ भनेर भनिरहेका छन्। मैले यहाँलाई यसभन्दा पहिला पनि भने त्यो कुरा त, जबकि 2017मा हामीले सिग्नेचर गरिसकेका थियौँ। परियोजना छान भनेर भनिसकेको छ। हाम्रो नेपालले परियोजना अनुदानमा लिने प्रयास पहिलो गर्नुपर्छ। होइन भने नोमिनल इन्ट्रेस्टमा पनि हामीले ल्याउनुपर्छ। इन्ट्रेस्टमा ल्याएका ऋण ल्यायौँ भने पनि फेरि कतै डेब्ट ड्राफ्टको कुरो, ऋणको पासोको कुरा पनि आउला। त्यसमा हामी फस्दैनौँ। केही त्यो पनि ल्याएर हामीले प्रोडक्सन गर्न सक्यौँ भनेदेखि राम्रो हुन्छ। हामीले परियोजना त्यताको छान्दै नछान्ने, उसको परियोजना बीआरआईको छान्दै नछान्ने, एमसीसीलाई चाहिँ संसदबाट अनुमोदन गराएर चाहिँ कार्यान्वयन गर्न कसिने भएपछि त सिधै शङ्काको दृष्टिकोणले त हेरिहाल्छ। अब वाङ यी नेपाल आइसके पछाडि, चिनिया विदेश मन्त्री नेपाल आगमन भइसके पछाडि उनको एजेन्डा, उनको अवधारणा, अब नेपालले यो गर्नुपर्छ भनेर उनले भन्ने कुरा चाहिँ के हुन सक्छ? अब यसो गर्नुपर्छ भनेर उनले
त एउटा प्रस्ताव राख्लान्, दबाब दिने त हैसियत राख्दैनन्। जसरी डोनाल्ड लुले भने जस्तो उनी भन्दैनन् होला, हामी आशा गरौँ। उसले चाहिँ बिआरआई पनि एउटा तपाईँहरूले प्रोजेक्ट सिलेक्सन गर्नुहोस्, गर्ने कि नगर्ने एउटा निर्णय दिनुहोस् तपाईँहरूले, तपाईँहरूको दृष्टिकोण के हो बिआरआईप्रति भनेर एउटा प्रश्न उनले सोध्न सक्छन्। अर्को प्रश्न चाहिँ अर्को प्रयास उनले के पनि गर्न सक्छन् भन्दाखेरि वामपन्थीहरू तपाईँहरू चाहिँ नफुट्नुहोस्, अझै पनि तपाईँ युनिफाइड भएर जानुभयो भनेदेखि तपाईँहरूलाई राम्रो छ, त्यसको लागि चीनले पनि सुरक्षाको महसुस गर्छ, तपाईँहरू मिलेर जानुहोस् भनेर एउटा प्रयास त्यो पनि उनले गर्न सक्छन्, इन्टरनल प्रयास त्यो पनि गर्न सक्छन्। त्यसपछि गएर चाहिँ उनीहरूले एउटा प्रतिबद्धता के पनि भरबलै खोजेका छन् भन्दाखेरि उनीहरूले हामी चीनको एक नीतिमा हामी कटिबद्ध छौँ र त्यसमा ढलबल ल्याउने हामीले कुनै हालतमा दिँदैनौँ। नेपालको भूमिलाई एक चीनको नीति विरुद्ध प्रयोग गर्न हामीले दिँदैनौँ कुराको त एस्योरेन्स खोजेको छ उसले, त्यो एस्योरेन्स खोजेको छ र उसले एउटा उपस्थिति, हाम्रो उपस्थिति नेपालमा छ है, हामी नेपालमा उपस्थिति नभएको होइन भनेर उसले आफ्नो एउटा बलियो उपस्थिति, उच्च स्तरीय उपस्थिति देखाउन खोजेको छ। नेपालसँग उच्च स्तरीय उपस्थितिहरू अलिक धेरै हुँदैन थिए। राजा महेन्द्रले चीन भ्रमण गरे, अनि विद्यादेवी भण्डारीले पनि चीन भ्रमण गर्नुभयो। राजा महेन्द्रदेखि विद्यादेवी भण्डारीसम्म चीन भ्रमणका 24 पटक भए, 24 पटक भए अहिलेसम्म। र यतापट्टि चावनलाईले चाहिँ नेपाल भ्रमण गरेका थिए र पछि 18मा चाहिँ सी जिनपिङले चाहिँ नेपाल भ्रमण गरे। ती चाहिँ उच्च स्तरीय भ्रमण 8वटा भ्रमण भए चीनबाट, जबकि हामी 3 दोबर बढी भ्रमण गरेका छौँ चीनमा। उनीहरू त्यति धेरै विदेश भ्रमण गर्दैन थिए। नेपालमा त लामो समय पछाडि नै हो, सी जिनपिङ आएको पनि धेरै वर्ष पछाडि हो, धेरै दशक पछाडि हो आएको पनि। त्यसका उच्च स्तरीय भ्रमण चाहिँ नेपालमा हुँदैन थिए। अब बिस्तारै उच्च स्तरीय भ्रमणहरू अब नेपालमा बढ्छन् र नेपालमा हाम्रो उपस्थिति छ। नेपाल चाहिँ अरूको पोल्टामा जानु हुँदैन। नेपालले एक चीनको नीति अवलम्बन गरेर चीनलाई नेपालको भूमिबाट कुनै खतरा छैन भन्ने विश्वास बुझ्नका लागि चीनले साइकोलोजी स्टडी गर्छ। भरबल एस्योरेन्सले साइकोलोजी स्टडी गर्छ र त्यो स्टडी गर्नका लागि पनि आएको छ। र त्यो स्टडी गर्दाखेरि चीन नेपाललाई कमजोर पायो भनेदेखि चीनले नेपाललाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न सक्छ। त्यसले पनि नेपालको भावी विकासको लागि ठुलो असर गर्छ। अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ डाक्टर साहब। म अन्त्यमा तपाईँलाई के जोड्न चाहन्छु भने नेपालको कूटनीतिक चातुर्यता अथवा भनौँ फरेन पोलिसी हिजो राजाहरूको पालामा, राजा महेन्द्रको पालामा भनौँ न, विशेष गरी जुन किसिमको नेपालले विदेशी शक्ति राष्ट्रहरूमा जुन किसिमको पोलिसी मेकिङ गरेको थियो, आज त्यो राजनीतिक दलहरूमा देखिँदैन। राजनीतिक दलहरूका आफ्नै स्वार्थहरूको कारणले गर्दा अब सत्ताको भर्याङमा चढ्ने र झर्ने यो खेलले गर्दाखेरिमा चाहिँ हिजो राजा महेन्द्र अमेरिका भ्रमण जाँदा अमेरिकाले जुन किसिमको रेस्पेक्ट दिने गर्थ्यो, आज नेपालका प्रधानमन्त्रीहरूलाई अमेरिकाको सहायक विदेश मन्त्रीले फोन गरेर धम्कीपूर्ण एउटा अभिव्यक्ति दिएका छन्। यसले नेपालको कूटनीतिक हैसियत कहाँसम्म गिर्यो भने तपाईँलाई लाग्छ लाग्दैन डाक्टर साहब? कूटनीतिक हैसियत त गिर्यो नि। एउटा सहायक मन्त्रीले हाम्रो सहायक विदेश मन्त्री, विदेश मन्त्री पनि होइन, सहायक विदेश मन्त्री कोटाले हेर्ने हो भनेदेखि त हाम्रो देशको प्रधानमन्त्री त हाइरार्कीमा त सहायक मन्त्रीमा त धेरै माथि हो नि। अमेरिका ठुलो होला, विशेष शक्तिशाली राष्ट्र होला, उसँग प्रशस्त आर्थिक बन्दोबस्त होला, शक्ति होला, बम के अरे उसको हतियारमा धनी होला। तर हिजो राणाकालमा हेरौँ न, जङ्गबहादुर राणा, एक्ज्याक्टली, तर जङ्गबहादुर राणा नेपालबाट बेलायत भ्रमण जाँदा बेलायतले भारतका राजा रजौटेलाई बराबरको हामी सम्मान दिन्छौँ भन्दाखेरिमा होइन, म एउटा स्वतन्त्र देशको प्रधानमन्त्री हो, मलाई स्वतन्त्र देशको हैसियतको प्रधानमन्त्री बराबरको सेवा सुविधा प्रदान गर्नुपर्छ भनेर जुन दम्ब नेपालले प्रयोग गर्थ्यो, त्यति बेला पनि त बेलायत शक्ति राष्ट्र थियो, नेपाल कमजोर राष्ट्र थियो। एक किसिमले हेर्ने हो भने त्यो वेटेज थियो, त्यसको वेटेज थियो। र त्यति बेला चाहिँ हामी एउटा सार्वभौम राष्ट्रको हिसाबले हामी सबै राष्ट्र बराबरका हौँ, आर्थिक किसिमले मात्रै हेरिने होइन। हामी सार्वभौम स्वाधीन र स्वतन्त्र राष्ट्रको हिसाबले डोनाल्ड लुले प्रधानमन्त्रीलाई फोन गर्ने हैसियत पनि राख्नु नहुने हो, फोन गर्ने हैसियत पनि राख्नु नहुने हो। समकक्षी त होइन नि त। समकक्षी नभएको आफूभन्दा धेरै स्तर तलकोले फोन गर्न सक्छ। त्यसकारण किनकि हामी राष्ट्रमा हाम्रो वेटेज चाहिँ हामीले घटाउँदै गयौँ। हिजो वेटेज राम्रो थियो, यो यहाँले भनेको प्रष्ट कुरा हो। र हामीले चाहिँ त्यो अन्तर्राष्ट्रिय सम्बन्धको वेटेजलाई हामीले दरिबिलो बनाउन सकेनौँ। अन्तर्राष्ट्रिय फोरममा हामीले
जबरजस्त एउटा महत्त्वपूर्ण उपस्थिति जनाउन सकेनौँ र हामीले देशभित्र राजनीतिक अब नेपालको राजा वीरेन्द्र अमेरिका भ्रमण जाँदा त्यति बेलाको रोनाल्ड रेगन अमेरिकाको राष्ट्रपति सँगै एउटै मञ्च आदान प्रदान गरेर दुईटाले चाहिँ मन्तव्य दिएको त्यो भिडियो अहिले पनि इन्टरनेटमा हेर्न सकिन्छ। त्यो थियो हिजोको जुन वेटेज थियो अन्तर्राष्ट्रिय क्यानभासमा नेपालको जुन उपस्थिति थियो, जुन कुटनीतिक वेटेज थियो, कुटनीतिक चाहिँ एउटा प्रेस्टिज थियो, त्यो प्रेस्टिज त बिस्तारै कमजोर हुँदै गएको छ, धुमिल बन्दै गएको छ। अब यसलाई इन्करेज गर्नको लागि, यसलाई बढाउनको लागि अब नेपालका राजनीतिक दलहरूले, नेपालका नेताहरूले के गर्नुपर्छ? खै गर्दैनन् भन्न त धेरै पटक धेरै मिडियाबाट भनियो। विदेश नीति एउटै हुनुपर्छ। सरकार परिवर्तन हुन्छ, सरकार मौसमी हो, सरकार सत्ता परिवर्तन भइरहन्छ, तर परराष्ट्र नीति परिवर्तन हुँदैन। परराष्ट्र नीति भनेको कांग्रेसको सरकार आए पनि एउटै नीति, एक्ज्याक्टली म भन्दै, माओवादीको सरकार आए पनि एउटै नीति। त्यसैलाई भने मैले परराष्ट्र नीति भनेको कुनै राजनीतिक दल विशेषको नीति होइन। परराष्ट्र नीति भनेको कुनै सरकारको नीति पनि होइन। परराष्ट्र नीति भनेको सिङ्गो देशको नीति हो। परराष्ट्र नीति भनेको सिङ्गो देशका 3 करोड नेपालीको नीति हो। त्यो परराष्ट्र नीति एउटा दिगो बनाउनुपर्छ हो। अब संलग्न जस्तो भारतमा देखिन्छ नि, हैन? भारतमा हो। अब अहिले हामी भारतमा जवाहरलाल नेहरूको पालामा बनाएको परराष्ट्र नीतिले अहिलेसम्म काम गरिरहेको छ। नेहरू डक्ट्रिनले अहिलेसम्म काम गरेको छ। सत्ता परिवर्तन भइरहन्छन्, त्यहाँ पनि सत्ता परिवर्तन हुन्छन्। पछिल्लो समय नरेन्द्र मोदी आइसके पछाडि भारतले आफ्नो परराष्ट्र नीति अमेरिकासँग साझा गर्छ भनेर बुझिएको थियो, तर पछिल्लो समय जुन किसिमबाट युक्रेन र रसियाको लडाइँ हुँदा उसले तटस्थता देखायो नि, अनि स्पष्ट रूपमा बुझ्नुपर्छ कि अझै पनि उसले त्यो नीति छोडेको छैन। उसको नीति चाहिँ परराष्ट्र नीति एउटै छ उसको। त्यसकारण परराष्ट्र नीति भनेको एउटा हुनुपर्छ। ठिक छ, मैले भन्दै थिएँ असंलग्नता नै हाम्रो विकासको लागि घातक हो भनेदेखि इट्स ओके, संलग्नतामा जान आवश्यक छैन। बृहत छलफल गरौँ, नेपाली जनताका बिचमा जाउँ, बौद्धिक विज्ञहरूलाई बोलाउँ, छलफल गरौँ र संलग्नता जानुपर्छ भने पनि जाउँ, तर त्यो एउटा नीति बनोस्। असंलग्न बन्ने, यता पनि बोल्ने, यता पनि सिग्नेचर गर्ने, यता पनि बोल्ने, त्यो पनि राम्रो भएन। त्यसकारण एउटा विदेश नीति एउटै बनाएर हामी जानुपर्छ। तर नेपालको लागि इफेक्टिभ असंलग्न नीति लिएर हामी गयौँ भनेदेखि हामी जानैपर्छ। हामी यति सानो देश संलग्नको नीति लिएर जान सक्दैनौँ। हाम्रो स्वाधीनताको लागि, हाम्रो स्वतन्त्रताको लागि, हाम्रो सामरिक महत्त्वलाई जोगाउनका लागि पनि हामी संलग्न भएर जान सक्दैनौँ। हाम्रो महत्त्वलाई जोगाउनका लागि पनि। त्यसकारण हामी असंलग्न जानुपर्छ। असंलग्नमै जाँदाखेरि कूटनीतिक चातुर्यता प्रयोग गर्नुपर्छ, ताकि हामी विदेशी शक्तिशाली राष्ट्रहरूसँग राम्रो सम्पर्क बनाउने, उनीहरूले दिएका अनुदानहरू हामीले स्वीकार गर्ने। यसलाई गन्जको र नगिजलले र विदेशी सहयोग जस्तै मानव उदाहरणकै लागि एमसीसी अहिले आइरहेको छ। एमसीसी आयो भने पनि अब नेपालका नेताहरूमा यो तागत र यो ल्यागत चाहियो कि त्यो एमसीसी लागू होस्। त्यसले गरेर पनि कामहरू, विद्युत प्रसारणका लाइनहरू, 400 केभीका लाइनहरू निर्माण जे भनिएको छ त्यो मात्रै गरोस्। त्योभन्दा बाहेक देशको आन्तरिक राजनीतिमा पनि एमसीसीले नहेरोस्, त्यसले चाहिँ चीनप्रति पनि नचियाओस्। यदि आन्तरिक राजनीति हेर्न खोज्ने, चीनतिर चियाउन खोज्ने, तिब्बत खलबलाउन खोज्ने त्यस्तो खालको सिर्जना गर्यो भनेदेखि त्यसलाई तुरुन्तै खारेज गर्ने ल्याकत र साहस पनि नेपालले राख्नुपर्छ। त्यसरी गरियो भनेदेखि विकास योजनाहरू सबै राष्ट्रबाट ल्याउन सकिन्छ। र अर्को कूटनीति के पनि मिलाउन सक्छ भनेदेखि अब अमेरिकाले हामीलाई $500 दियो, $500 मिलियन दियो भने अब चीनसँग उसले $700 मिलियन मागोस्, त्यो पनि अनुदानै मागोस्। यसरी शक्ति राष्ट्रलाई अनुदानको लागि प्रतिस्पर्धामा छिराउने तेरो मात्रै प्रभाव छैन है नेपालमा, हाम्रो पनि प्रभाव छ। हामी $700 मिलियन जसरी खालको भारत गएर त्यसरी भारतले पनि सहयोग लिएर आएर सडक बनाउँथे, चाइना गएर ल्याएर सडक बनाउँथे, अनि अमेरिकाको सहयोग ल्याएर उद्योग खडा गर्थे। त्यसरी नै अब नेपालले काठमाडौँ रेलवेज मात्रै चिल्ली हालिदियोस् न, त एमसीसीलाई त माफ गरिदिइहाल्छ नि। काठमाडौँ ट्रान्स हिमालयन रेलवे निर्माण गरिदियोस् न।
त्यो त भनेको पनि हो हिजो कुरा पनि भएको सी जिनपिङ आउँदा पनि कुरा भएको र अर्को कुरा अब संसदबाट अनुमोदन गर्नु नपर्ने नपर्ने प्रस्ताव त्यो कुरामा कुनै हालतमा नेपाल चुक्नु हुँदैन। त्यो गरिदियोस्। पारावनका सन्धिहरू बनेका छन् ती पनि अहिलेसम्म अलपत्र छन्। पेट्रोलियम पदार्थको चाहिँ ढुवानी र आयात त्यो पनि अलपत्र परेका छन् होइन। अब उत्तरतिरका चाहिँ तातो पानीतिरका चाहिँ जुन नाकाहरू छन् अहिलेसम्म अलपत्र परेका छन्। त्यो बारेमा पनि नेपाल सरकारले कुरा गर्नु पर्यो। चाहिँ चीनमा पढिरहेका विद्यार्थी नेपालको राजनीतिमा मात्र इन्ट्रेस्ट राख्ने, नेपालको बेनिफिटको कुरामा चाहिँ नेपालको विकासको कुरामा चाहिँ अरू देशले जसरी चासो राखेको छ त्यसरी चाइनाले राखेन भन्नु। वाङ यी आउँदाखेरि यी कुराहरू गर्नुपर्छ भन्ने सवालमा भनिरहेको छु मैले। चीनका विद्यार्थीहरू चीनमा पढिरहेका विद्यार्थी जो नेपाल आएका थिए कोभिडका कारण उनीहरू चीन प्रवेश पाएका छैनन् त्यो बारेमा पनि कुरा गर्नु पर्यो। पारावनको बारेमा कुरा गर्नु पर्यो। केरुङ काठमाडौँ रेलवेजको बारेमा कुराकानी गर्नु पर्यो होइन। र पारावनको जुन सन्धि भएको थियो त्यसलाई कार्यान्वयनमा कुरा गर्नु पर्यो। ती कुराहरू त गरेर चीनसँग धेरै कुरा छन् नि। र चीनले दिन सक्ने सहयोगका लागि चाहिँ हिजो सी जिनपिङले गरेका प्रतिबद्धताहरू पनि त्यसलाई पनि सम्झाउनु पर्यो। र एउटा विश्वास के दिनु पर्यो भन्दा हामी चीनको विपरीत हुने कुनै पनि गतिविधिको लागि नेपाली भूमि प्रयोग हुन हामी दिने छैनौँ। एमसिसीलाई जस्ट एमसिसीको रूपमा मात्र राखेर हामी पठाउनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्नु पर्यो र चीनलाई विश्वास जित्नु पर्यो। यति गर्न सक्यौँ भनेदेखि नेपालको असंलग्न परराष्ट्र नीति ठिकै रहन्छ। राष्ट्रले मुहार पनि फेर्न सक्छ। यदि हामीले सबैसँग त कूटनीतिक चातुर्यता पुर्यायौँ भनेदेखि हामी पुर्याउन सक्छौँ। तर कूटनीतिक चातुर्यता हाम्रोमा पुर्याउने लक्षण चाहिँ देखिएको त्यो छाडकाँड देखिँदैन। लक्षण देखिएको छाडकाँड देखियोस् भन्ने हाम्रो शुभकामना हो तर देखिएको छैन।